YouTube चैनल में तपाईहरुलाई स्वागत छ र यदि YouTube चैनल में नया हुनुहुन्छ भने चाहिँ YouTube चैनल लाई सब्सक्राइब गर्नुस् अनि साइड में रहेको बेल बटन लाई पनि क्लिक कर दिनुस्। वर्डप्रेस वेबसाइट डिजाइन संग संबंधित स्टेप बाय स्टेप ट्रेनिंग चाहिँ तपाईहरुले यो च्यानल को माध्यम बाट पाउँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले कुनै पनि च्याप्टर नछुटाउनु होला र जति पनि ट्रेनिंगहरुमा सिकाइएका कुराहरु छ तपाईहरुले प्र्याक्टिकल्ली पनि इम्प्लिमेन्ट गर्नुहोला र कुनै समस्या भएको खण्डमा तपाईहरुले डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ र डाइरेक्ट मलाई मेसेज पनि गर्न सक्नुहुनेछ। अब हामी हाम्रो ट्रेनिङ तर्फ लागौं। साथीहरु आजको यस भिडियोमा हामी सिक्ने छौं मेनुजको बारेमा। मेनुज भने के हो? मेनुलाई आफ्नो वेबसाइटमा कसरी एड गर्न सकिन्छ? सो आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु मेनुज भनेको एउटा वेबसाइटमा एकदम इम्पोर्टेन्ट टपिक हो, एकदम इम्पोर्टेन्ट पार्ट हो। र मेनुज एड भयो भने वेबसाइटलाई भिजिट गर्न एकदमै सिम्पल हुन्छ। फर इक्जाम्पलको लागि म एउटा वेबसाइटलाई भिजिट गर्छु साइमन जोन, ओके। र यो वेबसाइटमा आइसकेपछि हामी हेर्न सक्छौँ यहाँ चाहिँ मेनुजहरू छ, ब्राउज कोर्स माई एकाउन्ट, ओके, आवर टिम, लगइन रजिस्टर। यस्तै तरिकाले हामीले आफ्नो वेबसाइटमा कसरी मेनुलाई एड गर्न सक्छौँ आजको यस भिडियोमा सिक्छौँ। म यसलाई क्लोज गर्छु र क्लोज गरिसकेपछि सिम्पली तपाईँ आफ्नो ड्यासबोर्डमा आउनुहोस्। ड्यासबोर्डमा आइसकेपछि तपाईँ यहाँ पेजेसमा क्लिक गर्नुहोस्, देन एड न्यूमा क्लिक गर्नुहोस्, ओके। र एड न्यूमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले अब टाइटल दिनुपर्छ, तपाईँले कस्तो कस्तो पेज क्रिएट गर्न चाहनुहुन्छ। इजिली तपाईँले आफ्नो टाइटलको नाम दिन सक्नुहुन्छ, जस्तै म यहाँ दिन्छु होम, ओके। तपाईँले यसलाई अपर केस लोवर केस केमा दिन चाहनुहुन्छ तपाईँले दिनु होला। मैले चाहिँ होम दिएँ र होम दिइसकेपछि यसको युआरएल स्लग होम नै हुन्छ र आउने भिडियोहरूमा चाहिँ हामीले यसको बारेमा चाहिँ हेर्छौँ। युआरएल चाहिँ होम नै हुन्छ र देन यसलाई म पब्लिस गर्छु, देन अगेन पब्लिस गरेँ र अझ म एक दुईवटा चाहिँ एड गर्छु। जस्तो होम भयो त्यस्तै म एउटा अबाउट दिन्छु, म अर्को एउटा टाइटल दिन्छु जसको नाम चाहिँ हुन्छ अबाउट होम, अबाउट होम अबाउट दिएँ, देन पब्लिस, अगेन पब्लिस, यो पनि भइसक्यो। र अझ म एउटा एड गर्न चाहन्छु, देन एड न्यूमा क्लिक गर्नुहोस्, देन म यहाँ टाइटल दिन्छु कन्ट्याक्ट अस, ओके। म यहाँ टाइटल दिएँ कन्ट्याक्ट अस, देन यसलाई पब्लिस गर्छु, देन अगेन म पब्लिस यहाँबाट क्लिक गरेर गर्छु, ओके। साथीहरू यति गरिसकेपछि तपाईँले आफ्नो पेजलाई पनि हेर्न सक्नुहुन्छ, भ्यू पेजमा क्लिक गर्नुहोस् र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले यस्तो आएछ, कन्ट्याक्ट असको यस्तो आएछ, अबाउटको यस्तो आएछ, कन्ट्याक्ट असको यस्तो, होमको यस्तो, र यहाँ चाहिँ एउटा सिम्पल पेज पनि आएछ। यो चाहिँ हामीले चाहिँ क्रिएट गरेको होइन, यो सिम्पल पेजलाई डिलिट गर्नको लागि सिम्पली तपाईँले ब्याक गर्नुहोस् र सेम आफ्नो पेजमा जानुहोस्, पेजेसमा, देन अल पेजेस, र त हामीले जुन पेज क्रिएट गरेको छौँ त्यो पेजले चाहिँ अब हामी डिलिट गर्छौँ। जस्तै यहाँ छ सिम्पल पेज, यो प्राइभेसी पोलिसी आएछ, तपाईँले यसलाई सिलेक्ट गर्नुहोस्, त्यहाँ बल्क टेक्स्टमा आएर रिमुभ टु ट्र्यास, देन अप्लाईमा क्लिक गरिदिनुहोस्, त्यो चाहिँ डिलिट हुन्छ। डिलिट भइसकेपछि साथीहरू तपाईँ अझ एकचोटि आफ्नो पेज भिजिट गर्न चाहनुहुन्छ भने पेजलाई भिजिट गर्नुहोस्, ओके। यति गरिसकेपछि साथीहरू सिम्पली तपाईँ अब एपियरेन्समा आउनुहोस्, देन मेनुजमा आउनुहोस्। मेनुजमा आइसकेपछि साथीहरू मेनुजको इन्टरफेस चाहिँ यस्तो देखिन्छ। हामीले होम, अबाउट, कन्ट्याक्टर्सको चाहिँ यहाँ टाइटल दिएको थियौँ, त्यो चाहिँ यहाँ आएर बसेको छ। र देन सुरुमा चाहिँ हामीले मेनुकै चाहिँ नेम दिनुपर्छ, तपाईँले मेनुकै नेम जे पनि दिन सक्नुहुन्छ। फर इक्जाम्पलको लागि म चाहिँ यहाँ अहिले चाहिँ म एउटा नेम दिन्छु प्राइमेरी मेनु, ओके। म प्राइमेरी मेनु नेम दिएँ, ओके। प्राइमेरी मेनु दिइसकेपछि तपाईँले यसलाई एकछिन यत्तिकै छोडिदिनुहोस् र यसलाई चाहिँ क्रिएट मेनुमा क्लिक गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ साथीहरू यहाँ तपाईँले क्रिएट मेनुमा क्लिक गरिसकेपछि यो चाहिँ अप्सन खोलेको छ र यसलाई तपाईँले सिलेक्ट गर्नुहोस् र एड टु मेनुमा चाहिँ क्लिक गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ एड टु मेनु आइसकेको छ। मेनुको नाम चाहिँ मैले प्राइमेरी मेनु दिएँ र तपाईँले यसलाई चाहिँ मैले चाहिँ एउटा पेजमा चाहिँ होम, अबाउट, कन्ट्याक्टर्स चाहिँ बनाएको थियो। तपाईँले यसलाई एरेन्जिङ पनि गर्न सक्नुहुन्छ है, हो। यसलाई चाहिँ यति गरिसकेपछि साथी तपाईँले यसलाई कहाँ राख्न चाहनुहुन्छ, डिस्प्ले लोकेसन कहाँ दिन चाहनुहुन्छ तपाईँले चाहिँ दिन सक्नुहुन्छ। जस्तै म प्राइमेरी मेनु दिएर यसलाई सेभ मेनुमा क्लिक गर्यो भने यो चाहिँ सेभ हुन्छ, सेभ भइसकेको हुन्छ। र पेजलाई भिजिट गर्नको लागि तपाईँ अब के गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्पली तपाईँ टेक्नोलोजी आफ्नो वेबसाइट भिजिट गर्नुहोस्, एकचोटि राइट क्लिक र ओपन लिङ्क इन न्यू ट्याब यति गर्नुहोस् र यति गरिसके यो गर्नुहोस् र यति गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको मेनुजको अप्सन चाहिँ खुलेर आएका छन्। हेर्न सक्नुहुन्छ कन्ट्याक्ट अस, होम, अबाउट, तपाईँले यसलाई एरेन्जिङ पनि गर्न सक्नुहुन्छ है साथीहरू। जस्तै तपाईँले यसलाई होमलाई यहाँ राख्छु, कन्ट्याक्टलाई यता राख्छु भन्ने नि चाहियो, जस्ट त्यो गर्नको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै यसलाई चाहिँ ड्रप एन्ड ड्राइ गर्नुहोस् है, होम, अबाउट, यसलाई चाहिँ सिलेक्ट गरिदिनुहोस्। सेभ मेनु भयो, सेभ मेनु भइसकेपछि सेभ मेनुमा क्लिक गरिदिनुहोस् देन यहाँ चाहिँ रिफ्रेस गर्नुहोस्, यहाँ चाहिँ चेन्जेस भएर हुन्छ, यो चाहिँ एरेन्जिङमा भएर हुन्छ, होम, अबाउट, कन्ट्याक्टलाई आएछ।
यति गरिसकेपछि चाहिँ तपाईँले यसलाई ड्रप डाउन बनाउनु पनि मिल्छ। अब ड्रप डाउन कसरी बनाउने, सिम्पली तपाईँ आफ्नो फेरि आफ्नो ड्यासबोर्डमा जानुहोस्, देन मेनुजमा जानुहोस् र तपाईँ हेर्न सक्नुहुन्छ यो जुन छ नि होम अबाउट कन्ट्याक्टर्स, तपाईँ सिम्पली यसलाई अलिकति सिलेक्ट गर्नुहोस् र यता ड्र्याग गरिदिनुहोस्। यहाँ ड्र्याग गरिसकेपछि साथीहरू अब के हुन्छ भन्दाखेरि तपाईँको होममा चाहिँ यो अबाउट ड्रप डाउन बनेर बसेको छ। तपाईँ यसलाई सेभ मेनुमा क्लिक गर्नुहोस् र सेभ मेनुमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ आफ्नो यो वेबसाइटमा आउनुहोस् र यसलाई चाहिँ रिलोड गर्नुहोस्। रिलोड गरिसकेपछि साथी तपाईँ हेर्न सक्नुहुन्छ होममा क्लिक गर्ने बित्तिकै चाहिँ एउटा अबाउटको ड्रप डाउन खुल्छ अटोमेटिक। ओके, सो तपाईँलाई ड्रप डाउन राख्न मन लाग्छ भने राख्नुहोस्, अर तपाईँले यसलाई पहिलाको जस्तै राख्न मन छ भने तपाईँ सिम्पली यसलाई चाहिँ यता ड्र्याग गरिदिनुहोस् र सेभ चेन्ज गर्नुहोस्। सेभ चेन्ज गरिसकेपछि साथीहरू तपाईँको पहिलाको जस्तै यो चाहिँ ड्रप यो चाहिँ यो जुन छ ड्रप डाउन यो चाहिँ हट्छ। हेर्न सक्नुहुन्छ यो हटिसकेको छ। आई होप साथीहरू आजको भिडियोबाट तपाईँले आफ्नो वेबसाइटमा मेनुज क्रिएट गर्न सक्नुहुन्छ। इफ कतै डाउट छ भने तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू। पक्कै पनि तपाईँले आजको यो सिरिजलाई तपाईँले फलो गर्नुभएको छ र यसलाई तपाईँले प्र्याक्टिकल्ली लागू गर्नुभएको छ भन्ने मलाई लाग्छ। र जति पनि वर्डप्रेस वेब डिजाइनसँग सम्बन्धित सिरिजहरू तपाईँहरूले हेर्नको लागि, त्यसबाट स्किल सिक्नको लागि चाहिँ तपाईँले च्यानललाई फलो गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँले ट्रेनिङ गर्दै जाँदाखेरि कुनै पनि समस्या भएको खण्डमा तपाईँले कमेन्ट गर्नुहोस् अथवा डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुनेछ। यो सिरिज यो भिडियो तपाईँलाई राम्रो लागेको खण्डमा, तपाईँलाई हेल्पफुल भएको खण्डमा तपाईँले भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीलाई पनि सेयर गर्नुहोस्। यो स्किल्स धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई सिकाउन तपाईँ पनि उत्साहित हुनुहुन्छ होला र यो फाइनल्ली प्रोजेक्ट कम्प्लिट भइन्जेलमा तपाईँ फुल्ली वेबसाइट डिजाइनको चाहिँ इच एन्ड एभ्री कुराहरू चाहिँ तपाईँले सिकिसक्नुहुनेछ। त्यो कारणले गर्दाखेरि जति पनि तपाईँको साथी सर्कलहरू छन् जो चाहिँ आर्थिक रूपमा लाखौँ खर्च गर्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ यो भिडियो हेल्पफुल हुनसक्छ। त्यो कारणले गर्दाखेरि भिडियोलाई जति धेरै सेयर गर्नुहुन्छ उत्ति नै धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई व्यक्तिहरूलाई हेल्प हुनेछ। थ्याङ्क यू सो मच।